The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी द्वन्द्वकालीन घटनामा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि उत्पन्न विवादको सन्दर्भमा माओवादी नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि माओवादी नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध परेको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले गत शुक्रबार आदेश दियो। त्यसपछि माओवादीहरू किन यति धेरै तरङ्गित भएको हो? मलाई सबभन्दा पहिला यो विषयमा चाहिँ दृष्टिकोण र नियतको समस्याको बारेमा खोतल्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपालको राजनीतिमा 7 सालको क्रान्ति भनियो, जसले राणालाई विस्थापित गर्यो। राणाहरू त्यसको विरुद्धमा बेखुसी थिए। त्यसपछि 46 सालको जनआन्दोलनले पञ्चायतलाई विस्थापित गर्यो। पञ्चहरू त्यसका विरुद्ध बेखुसी थिए। जनयुद्ध र जनआन्दोलनको परिणाम स्वरूप राजतन्त्र विस्थापित भयो, गणतन्त्र स्थापित भयो। त्यो गणतन्त्र प्रति बेखुसी हुने मान्छेहरूको दृष्टिकोणमा यो जनयुद्ध र जनयुद्धले प्राप्त गरेका उपलब्धिहरू सधैँ चाहिँ ती चाहिँ आँखाको तारमा बन्न पुगे। एउटा यो दृष्टिकोणको समस्या हो। हिजो 7 सालको क्रान्ति भन्ने कि 7 साललाई अपराध भन्ने, 28 सालको विद्रोह भन्ने कि त्यसलाई अपराध भन्ने, जनयुद्धलाई जनक्रान्ति भन्ने कि त्यसलाई चाहिँ अपराध भन्ने एउटा समग्र दृष्टिकोणको दोष हो भन्ने मलाई लाग्दछ। एक थरी मान्छेहरू अहिलेको परिवर्तनलाई कुनै पनि तर नि देवकोटाज्यू, द्वन्द्वका पीडितहरूले दिएको निवेदन, हामीलाई न्याय चाहियो भनेर दिएको निवेदन दर्ता भएर न्यायिक परीक्षणमा जाँदा यति धेरै रिसाउनु पर्ने हो र? होइन, म भन्दैछु यही विषयवस्तु। हिजो बीपीले राणा विरुद्ध हतियार उठाउँदाखेरि उनलाई पनि अपराधी भनिएको थियो तत्कालीन राज्यले। पछि अन्तत गएर बीपीको मुद्दामा आम माफी दिनुपर्ने भयो। 28 सालको झापा विद्रोहको बेला पनि अपराधी भनेर जेलमा राखेका थियो। केपी ओली समेतलाई पछि आम माफी दिएर छुटाउनु पर्यो। अहिले पनि जनयुद्धलाई अपराधी करार गर्ने एउटा तत्त्व चाहिँ सधैँभरि सक्रिय रहन्छ र त्यो अन्तत राज्यको प्रतिबद्धता हिजो के थियो भने जनयुद्ध एउटा परिवर्तनको वाहक हो भन्ने कुरा चाहिँ राज्यको अवधारणा हो, राज्यको मान्यता हो। तर त्यसप्रति असहमत हुने मान्छेहरू अहिले पनि आएका छन्। त्यसो भएको हुनाले यो परिणाम, यद्यपि तपाईँले भनेको कुरा साँचो के हो भने अहिले अदालतबाट भएको आदेशको प्रसङ्ग छ। अदालतको आदेशको प्रसङ्गलाई पनि मैले त्यो दृष्टिकोण र नियतमा म जोड्दैछु। एउटा अदालतको यो कानुनी प्रक्रिया हो। राजनीतिक स्टेटमेन्टहरू राजनीतिक प्रक्रिया हुन्। कानुनी प्रक्रिया र राजनीतिक प्रक्रिया बीचको चाहिँ मिसम्याच भएको छ। यसले एउटा प्रभाव देखाएको छ भन्ने लाग्छ। दोस्रो, अहिले अदालतको कुरा गर्दाखेरि अदालतको एउटा लिगल प्रक्रिया हुँदै पनि अदालत बेला बेलामा विवादमा आउने गर्छ। बेला बेलामा विवादमा किन आउने गर्छ भन्दाखेरि राजनीतिक प्रकृतिका विषयमा अनावश्यक हस्तक्षेप गर्ने कारणले। दोस्रो, अहिलेको सन्दर्भ जोड्दाखेरि संक्रमणकालीन न्यायको मामलालाई फौजदारी न्यायको चस्माबाट हेर्ने दृष्टिकोणको कारणले। तेस्रो, सबभन्दा न्यायालय चाहिँ विवादमा किन आउने गर्छ भने कहिले दामका लोभले, कहिले नामका लोभले आउने। तर नि देवकोटाज्यू, स्वतन्त्र न्यायपालिकाले द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अनन्तकालसँग अल्झाएर राख्नु हुँदैन, यसलाई तत्काल सम्बोधन गर्नुपर्छ भनेर दिएको आदेशमा पनि त्यसभित्र नियत खोतल्न मिल्छ र?
होइन, मैले यसैलाई भन्दैछु, चोलेन्द्र शमशेरले दामको प्राथमिकता राख्दाखेरि उनी बदनाम भए, चोलेन्द्र प्रवृत्ति त्यसरी गयो। अर्को प्रवृत्ति नामको प्रवृत्ति, नामका कारणले, नामका लोभले अदालत चाहिँ फस्दैछ, जसले राजनीतिक मामलामै हस्तक्षेप गर्ने गर्छ। अहिलेको मामला पनि त्यो मामला बिल्कुल संक्रमणकालीन मामला थियो। फौजदारी न्यायको चस्माबाट हेर्ने कोसिस पटक पटक अदालतले गर्दाखेरि यो समस्या आउने गर्छ। एउटा कुरा तपाईँले भनेको कुरा म के सहमत हो भने, ठिक छ, अदालतले फौजदारी न्यायको चस्माले हेरेरै सही यो मामलालाई अनन्तकालसम्म राख्न हुँदैन, टुङ्ग्याउनु पर्छ भन्ने कुरा चाहिँ अदालतको त्यो सकारात्मक हो। मलाई लाग्छ राजनीतिक वृत्तले, राज्यले यो कुरालाई अवसरको रूपमा लिँदै, हिजो 9 दलको विज्ञप्ति पनि मैले हेरेँ, 100% जस्तै, झन्डै झन्डै 100% समर्थन प्राप्त गरेको सरकारको न्यूनतम साझा कार्यक्रममा पनि यो मामलालाई अत्यन्त प्राथमिकतामा राखेको छ। प्राथमिकतामा राखेकै छ त, राखेकै कुरालाई अदालतले हतारिन जरुरी पनि थिएन। सँगसँगै अदालतले भनि नै सकेपछि त्यही मामलालाई अवसरको रूपमा लिँदै यो मामलालाई छिटो टुङ्ग्याउनका निम्ति राजनीतिक वृत्तले, राज्यले, सरकारले, राजनीतिक दलहरूले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ। त्यसकारण मेरो यो मिश्रित प्रतिक्रिया हो। एउटा प्रतिक्रिया, अनावश्यक हस्तक्षेप गर्ने प्रवृत्ति सबैले छोड्नुपर्छ। नाम र दामका चर्चाका कारणले, नाम र दाम कमाउने प्रचारका कारणले फस्न हुँदैन कोही पनि। त्यसो हो भने 2076 माघ 1 गते काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारेका 17,000 मध्ये 5,000 को जिम्मा लिन्छु भनेर माओवादी केन्द्रका अध्यक्षले चाहिँ बोल्न मिल्छ? एकदम अनिलजी, एकदम ठिक भन्नुभयो। माओवादी अध्यक्षले बोल्नुभएको कुरा के हो भने, 17,000 को मध्येमा यदि मलाई आरोप लगाउने हो भने 12,000 को जिम्मा राज्यले लिन्छ भन्ने प्रश्न हो। त्यसो हुँदा अदालत पनि, पीडितहरू भन्नेहरू पनि 5,000 को मामलामा चाहिँ मुद्दै हाल्नुपर्ने, अदालतले पनि 5,000 को मामलामा चाहिँ रिट दर्ता गर भन्नुपर्ने, अनि 12,000 को मामलामा रिट पनि हाल्नु नपर्ने, 12,000 को मामलामा अदालतले पनि बोल्नु नपर्ने। के हो यो? त्यसो हो भने तर द्वन्द्वको सुरुवातकर्ताको हैसियतमा पुष्पकमल दाहाल प्रचण्डले यसको जिम्मेवारी लिनुपर्छ भनेर पीडितहरू न्यायिक उपचार खोज्ने नैसर्गिक अधिकार लिएर अदालत पुग्दा यति धेरै तरङ्गित हुनुपर्ने, अदालतको नियतमाथि प्रश्न उठाउनु पर्ने अनि शान्ति प्रक्रिया भाड्न लाग्यो भनेर यो कोकोहोलो गर्नुपर्ने हो र? द्वन्द्वको पहलकर्ता त्यो त तपाईँको दृष्टिकोण हो। द्वन्द्वको पहलकर्ता त तत्कालीन राज्य थियो नि, राजा थिए नि, पञ्चायत थियो नि। राजाको निरङ्कुशताका विरुद्ध द्वन्द्व उठाउने द्वन्द्वको चाहिँ सृष्टिकर्ता हो कि दमन गर्ने अनि राजाको निरङ्कुशतालाई चाहिँ जय जयकार गर्नेहरू द्वन्द्वको पहलकर्ता हुन्। त्यसो भएको हुनाले यो दृष्टिकोणको समस्या हो। दृष्टिकोणको समस्याका सन्दर्भमा जनयुद्धले अहिले तपाईँ र मेरा बीचमा बहस गर्ने, वातावरण सिर्जना गर्ने, द्वन्द्व पीडितहरूले चाहिँ आफ्ना माग राख्न पाउने, द्वन्द्व पीडितहरूले मुद्दा पनि हाल्न पाउने, द्वन्द्व पीडितहरूले हालेको मुद्दामा अदालतले कार्यकारी प्रमुखका विरुद्ध आदेश पनि जारी गर्न पाउने यो परिस्थितिको सिर्जना कसले गरे हो? द्वन्द्वले होइन, जनयुद्धले होइन। यो परिस्थिति, यो लाभ कसले ल्याइदिएको? जनयुद्धले ल्याइदिया होइन, प्रचण्डले ल्याइदिया होइन। अनि प्रचण्डले ल्याइदिएको सबै सुविधा उपभोग गर्दै अनि जनयुद्धका विरुद्ध विष-वमन गर्न मिल्छ? त्यसकारण चाहिँ यो द्वन्द्वको कारक प्रचण्ड होइन, द्वन्द्वको कारक तत्कालीन राजतन्त्र थियो। त्यो राजतन्त्रका विरुद्ध युद्धको शङ्खघोष गर्ने हिम्मत प्रचण्डले र जनयुद्धले गरेका थियो। त्यसको परिणाम, त्यसको लाभ अहिले सबैले भोगिराखेका छन्। तर मान्छेहरूलाई के मन परिराखेका छैन भने जनयुद्धले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपर्ने मान्छे र प्रवृत्तिहरू विभिन्न ठाउँमा छन्। तिनीहरू चाहिँ विष-वमन गरिराखेका छन्। तर प्रधानमन्त्री भइसकेको, अहिले प्रधानमन्त्री हुनुभएको व्यक्तिले हत्याको जिम्मेवारी लिन्छु भन्दा त पीडितको घाउमा चाहिँ, आलो घाउमा चाहिँ यो नुन छर्कने काम गर्नुभयो। त्यसपछि त त्यो प्रक्रिया अदालतमा त पुगेको हो नि, होइन र? होइन, समस्या यहीँनिर हो क्या। त्यति बेला प्रचण्डले भनेको कुरा के हो? 17,000 को ज्यान गएको छ भने 12,000 को जिम्मा राज्यले लिनु पर्दैन भने हो नि त। 12,000 को त्यति बेलाको 80% हत्या
राज्यको तर्फबाट भएको 80% ज्यान जाने काम चाहिँ राज्यको तर्फबाट भएको द्वन्द्वका प्रक्रियामा सबै कुरा चाहिँ नापे तौले जस्तो हुँदैन। 20% जति ज्यान जाने काम विद्रोहीका तर्फबाट पनि भयो होला भन्ने कुरा मात्रै हो, जबकि त्यो कुरालाई अनुसन्धानले पुष्टि गरेका छैन। अहिले मानिलिउँ अनुसन्धानले पुष्टि गरे जस्तो गरी 5000 मान्छे मार्नेमा प्रचण्डको संलग्नता पुष्टि भयो भने जस्तो गरी मान्छेलाई अपराधीकरण गर्ने जुन काम भएको छ नि त्यो बिल्कुल बेठिक भएको छ। त्यसकारण हिजोको त्यो यदि त्यसो हो भने त ल मानिलिनुहोस् 70 करोड खाइदिया होइन अरबका अरब हान्दिया हो भन्नेका विरुद्ध अख्तियारमा मुद्दा किन नहाल्या नि? यही हो नि, बहस त यति नै हो नि। हो यस्ता प्रकृतिका कुराका बारेमा राज्यको जिम्मेवार निकाय, मान्छेहरू, राजनीतिक दलहरू र अदालत समेत प्रभावित हुने, अदालत समेत दुरुपयोग हुने, अदालत समेत तानिने यस्ता परिघटनाहरूले मुलुकलाई दुर्घटनामा पुर्याउँछ। त्यसकारण यस्ता कुराहरूलाई ग्लोरिफाई गर्नेतिर होइन, तपाईँ हाम्रो बहसले पनि यस्ता कुराहरूलाई ग्लोरिफाई गर्नेतिर होइन, यस्ता विषयवस्तुलाई मिनिमाइज गर्नेतिर, यस्ता विषयवस्तुहरूमा तरङ्गित बनाउने कुरा होइन। यी विषयवस्तुहरू द्वन्द्वका स्वाभाविक प्रक्रिया हुन्। यिनलाई संक्रमणकालीन न्यायको मान्यताका आधारमा हल गर्नुपर्छ। शान्ति सम्झौताले एउटा प्रष्ट लाइन क्लियर गरेको छ, सत्य स्थापित गर्ने र त्यसकारण त्यो मेलमिलापको वातावरण सिर्जना। तपाईँले यो संक्रमणकालीन न्यायको विषय उठाउनु भयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित काम अघि बढ्न सकेको छैन, 16 वर्षदेखि अलपत्र परेको छ, पीडितहरू न्यायको खोजीमा छन्। चिन्ता गर्नुपर्ने यो विषयमा चाहिँ राज्य र राजनीतिक नेतृत्वले चाहिँ ध्यान दिनु पर्दैन? अनि चिन्ता नगरेको भए कति पटक यो विधेयक बन्यो, कति पटक आयोगहरू बने, कति पटक सरकार, हरेक पटक सरकार बन्दै गर्दा यो मामला प्राथमिकतामा छ भनेर भन्यो। त्यो चिन्ता होइन। हिजो मात्रै 9 राजनीतिक दलले विज्ञप्ति जारी गरेको त्यो चिन्ता होइन। झन्डै 100% समर्थन प्राप्त गरेको सरकारको नीति कार्यक्रममा प्राथमिकताका साथ संक्रमणकालीन न्यायलाई टुङ्ग्याइन्छ भनेको कुरा के त्यो प्राथमिकताको विषय होइन? त्यसकारण के राज्य चुप लागेर बसेको छ भनेर अब राज्य चुप लाग्यो बाँकी मान्छेहरूले चाहिँ हल गर्नुपर्छ भन्ने हो? त्यसकारण चाहिँ यदि राज्य चुप लागेर राज्यले वास्ता गरेन भने के राज्य बाहेक गएर राज्यले एनजिओहरूले हल गर्न सक्छन् यो मामला? यसरी हेर्ने हो। दलको नेतृत्वको त यो ओठे प्रतिबद्धता जस्तो देखियो, हामी संक्रमणकालीन न्याय शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्छु भन्ने। अहिलेसम्म 2वटा आयोग पदाधिकारी विहीन भएका छन्, पीडितबाट उजुरी सङ्कलन बाहेकको काम हुन सकेको छैन। गम्भीरता त त्यति धेरै त देखिएको छैन नि? होइन, त्यो कुरा म पनि मान्दछु। गम्भीरता देखिएको छैन भन्ने कुरा नै चाहिँ मान्दिनँ। गम्भीरता छ तर परिणाम देखिन सकेका छैन। परिणाम देख्ने कुरा हेर्नुहोस्, द्वन्द्वको मामला संसारभरिका 40वटा भन्दा बढी मुलुकमा संक्रमणकालीन न्यायको व्यवस्थापन भएको छ, शान्ति सम्झौतामा हस्ताक्षर भएको छ र एउटा मुलुक देखाइदिनुहोस् जहाँ चाहिँ लामो समयसम्म यो विषय नतन्किएर आजको भोलि समाधान भएको कहीँ पनि देखाइदिनुहोस् न। त्यसो भएको हुनाले यो मामला यति हल्का मामला हो, छुमन्तर्की गर्ने बित्तिकै यो हल हुन्छ भनेर सोचियो भने यसले चाहिँ कालान्तरमा यसले प्रत्युत्पादक परिणाम नै दिन्छ। यसले लामो समय लिन्छ नै, तर राज्यको प्रतिबद्धतामा कमी नआउने कुरा, राज्यले सधैँ यसलाई प्राथमिकतामा राखेर हल गर्ने प्रयत्न गर्ने कुरा, यो कुरा चाहिँ प्रशंसनीय छ भनेर बहस गर्नुपर्छ कि पर्दैन? तपाईँले राजनीतिक नेतृत्व चुप लागेर बसेको छैन, पहल भइरहेको छ भनेर भन्नुभयो। अनि अर्कोतर्फ चाहिँ यो गम्भीर अपराधमा नै क्षमादान दिने व्यवस्था बनाउन खोज्ने अनि पीडित पक्षको सहमति नभई मेलमिलाप गराउनु पर्छ भन्ने खालका कानुन बनाउँदा त अप्ठ्यारो त आएको हो नि। तपाईँले अर्को गल्ती कोट गर्नुभयो अनिलजी। हाम्रो विधेयकमा अहिलेसम्म बनेका संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा कहीँ पनि आम माफी भन्ने शब्द प्रयोग भएको छैन हैन। हाम्रो समस्या के भयो भने तथ्यमा टेकेर बहस होइन, पर्सेप्सनमा बहस हुने भयो। त्यसकारण सबै राज्यले सबलाई आम माफी दिने गरी, मैले आम माफी भनेन, क्षमादान दिने, गम्भीर अपराधका मा दोषी भएका अथवा दोषी हुन सक्ने व्यक्तिलाई पनि क्षमादान दिन सकिन्छ भनेर कानुन बनाउन खोज्दा अघिल्लो पटक पनि पछिल्लो पटक पनि विवाद भएको होइन र? तपाईँले फेरि मिसकोट गर्नुभयो। गम्भीर अपराधमा क्षमादान भन्ने शब्द कुनै पनि विधेयकमा ऐनमा प्रयोग भएको छैन।
हाम्रो समस्या के भयो भने हुँदै नभएको कुरामा टेकेर बहस गर्ने अनि त्यसपछि मान्छेलाई तरङ्गित वातावरणलाई तरङ्गित बनाइदिने अनि त्यसै सङ्क्रमणकालीन न्यायलाई समाधान गर्नका निम्ति सघाउ पुर्याउने होइन बिथोल्नका निम्ति प्रयत्न गरिदिने अनि सङ्क्रमणकालीन न्यायको मामलालाई बिथोलियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बिथोलिन्छ भन्ने प्रतिगामीहरूको दिमागमा गहिरो गरी परेको छ अनि त्यही परेको प्रतिगामीहरूको त्यो इच्छालाई पुरा गरिदिनका निम्ति हिजो लोकतन्त्रका निम्ति गणतन्त्रका निम्ति जेहाद छोडेका सञ्चारकर्मीहरू लोकतन्त्रवादीहरू सिभिल सोसाइटीहरू सबै त्यसैमा फस्ने अनि परिणाम के हुन्छ त्यसकारण हामी पर्सेप्सनमा होइन तथ्यमा टेकेर बोलौँ विधेयकमा के लेखिएको छ त्यो हेरेर पढेर बोलौँ अनावश्यक कुरामा गम्भीर अपराधमा क्षमादान दिन थाल्यो पीडितको स्वीकृति बिना चाहिँ माफी दिन थालियो आम माफी दिन थालियो भन्ने यस्ता शब्दावलीहरू प्रयोग गरेर वातावरणलाई बिगार्ने काम भइराखेको छ अहिले एउटा पंक्ति देखिराखेका छौँ नि हामीले जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन ती मान्छेहरूले भयभरका सारा अपराधको दोष प्रचण्डमाथि लगाउने जनयुद्धलाई अपराधीकरण गर्ने अनि फेरि हिजोको राजाको निरङ्कुश शासन पद्धतिलाई फेरि पुनर्स्थापित गर्ने सपना देख्ने तर नि शान्ति प्रक्रियासँग सम्बन्धित विषय अनि सङ्क्रमणकालीन न्यायको विषयमा उठेको प्रसङ्गले यो राजनीतिक परिवर्तन उल्ट्याउँछ भन्ने त यो राजनीतिक परिवर्तनको जग कमजोर रहेछ भनेर कसैले टिप्पणी गर्यो भने कमजोर रहेछ होइन कसै मान्छेहरूलाई के भ्रम परेको छ भने जनयुद्धलाई अपराधीकरण गर्न सकियो र जनयुद्धको नायकलाई चाहिँ अपराधी घोषित गरेर जेलमा हाल्न सकियो भने यो परिवर्तन त उल्टिन्छ भन्ने भ्रम परेको छ मान्छेलाई त्यसो भएको हुनाले तिनको भ्रम न जनयुद्ध अपराधीकरण हुन्छ जनयुद्ध जनक्रान्तिको एउटा चाहिँ नजिर स्थापित हुन्छ जनयुद्धको नायक चाहिँ मुलुकको नायकको रूपमा स्थापित हुन्छ यो कुरा चाहिँ तथ्य हो तर मान्छेलाई भ्रम के परेको छ भने अपराधीकरण गर्नुपर्छ र अपराधीकरण गर्न सकियो भने अहिले नै पनि मनोबल घटाउन सकिन्छ भन्ने कुरा फेरि यो पनि वातावरण तपाईँ हेर्नुहोस् कति बेला यी घटनाहरू उठ्ने गर्छन् कति बेला जति बेला खास गरी यो परिवर्तनलाई नरुचाउने मान्छेहरू चाहिँ ओझेलमा परेका हुन्छन् त्यति बेला यो कार्ड तुरुपको यो कार्ड चाहिँ स्वाट्ट बाहिर आउँछ हिजो के भन्ने गरिन्थ्यो यो जनयुद्धका अपराधीहरूलाई रोम विधान हेगमा लगेर अन्तर्राष्ट्रिय फौजदारी अदालतमा लगेर झुन्डाइन्छ भन्ने बहस लामो समयसम्म भयो पछि उनीहरूलाई के कुरा थाहा भयो धेरै मान्छेलाई थाहा भयो भने रोम विधान त अनुमोदन गरेको 60 दिनपछि मात्रै लागू हुन्छ त्यसपछिका घटना मात्रै लागू हुन्छ भन्ने थाहा पाइसकेपछि अहिले चाहिँ मान्छेहरूले हुँदा नहुँदा कुरामा उजुर हाल्ने अदालतलाई दुरुपयोग गर्ने अनि त्यसपछि लो अपराधी भनेर चाहिँ हल्ला मचाउने अनि त्यसपछि चाहिँ यो राजनीतिक नेतृत्वको चाहिँ मोरल डाउन गराउन सकियो भने यो व्यवस्था कमजोर हुन्छ यी जनयुद्ध जनआन्दोलनका नेताहरू चाहिँ कमजोर हुन्छन् कमजोर हुने भनेको के हो भने प्रतिगामी तत्त्वहरू स्थापित हुने र हाबी हुने यो सपना देखिराखेका छन् त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायको मामला हल गर्नुपर्छ यसमा कुनै विवादै छैन यो ढिलो भएको छ विवादै छैन छिटोभन्दा छिटो हल गर्नुपर्छ त्यसका निम्ति प्रयत्न गर्नुपर्छ विवादै छैन राज्यको प्रतिबद्धता छ त्यसमा पनि विवाद छैन तर प्रतिबद्धताले परिणाम दिइराखेका छैन परिणाम दिनका निम्ति प्रयत्न गर्नुपर्छ परिणाम छिटो दिन सकियो भने यी प्रतिगामी हरकत गर्नेहरूले अदालतलाई दुरुपयोग गरेर होस् वा सामान्य मान्छेका चाहिँ इमोसनहरूलाई भावनाहरूलाई दुरुपयोग गरेर होस् या सञ्चार माध्यमहरूलाई दुरुपयोग गरेर होस् उनीहरूको प्रतिगामी हरकत चाहिँ पुरा गर्न सक्ने अवस्था बनाउन हुँदैन भन्ने मेरो निष्कर्ष र मेरो तपाईको अर्को एउटा निष्कर्ष सुन्दा के लाग्यो भने द्वन्द्वकालीन सबै घटनालाई सङ्क्रमणकालीन न्यायसँग मात्रै जोडेर हेर्नुपर्छ फौजदारी अभियोगमा चाहिँ जानु हुँदैन भन्ने रहेछ हैन अनि अपराधी घटनालाई पो फौजदारी अभियोगमा हेर्ने हो त सङ्क्रमणकालीन न्याय भनेकै फौजदारी अपराध होइन भन्ने कुरा त स्थापित हो नि यति कुरा त एबिसी जान्ने मान्छेले बोल्ने कुरा हो नि सङ्क्रमणकालीन न्याय भनेको फौजदारी न्याय होइन तर व्यक्ति हत्याको सन्दर्भमा चाहिँ के हुन्छ त हो यही कुरा हो त नि फौजदारी न्याय हो कि सङ्क्रमणकालीन न्याय हो अहिले हामीले बहस गरेको फौजदारी न्यायको बहस हो भने गर्न सकिन्छ
संक्रमणकालीन न्यायको कुरा हो भने संक्रमणकालीन न्यायका 4वटा पिलर, सत्य स्थापित गर्ने कुरा, परिपूरण गर्ने कुरा, हिनियस क्राइममा मुद्दा चलाउने कुरा, त्यसपछि इन्स्टिट्युसनल रिफर्म, फेरि यस्ता घटना नदोहोरिउन् भनेर व्यवस्थापन गर्ने कुरा, यी 4वटा पिलर हुन्। तर मान्छेहरूले यी 4वटा पिलर संक्रमणकालीन न्यायको नाम लिने, तर 4वटा पिलरका बारेमा कुरै नगर्ने, अनि त्यसपछि फौजदारी न्याय र अपराधीकरण गर्ने कुरामा मात्रै केन्द्रित गर्ने, यो गल्ती गरिराखेका छन्। यो गल्तीको पछाडि 2टा कारण देख्छु। एउटा बुझाइको समस्या, दोस्रो नियतको समस्या। केही मान्छेहरूले बुझ्दैनन्, नबुझिकन चाहिँ त्यसको पछाडि दौडिन्छन्। केही बुझ्ने मान्छेहरूको नियत खराब छ, तिनले चाहिँ फौजदारी न्याय, संक्रमणकालीन न्यायलाई अपराधीकरण गर्न कोसिस गर्छन्। संक्रमणकालीन न्यायलाई फौजदारी न्यायको चस्माबाट हेर्ने गल्ती गर्छन्। हो, यो गल्ती हो। त्यसकारण यसको डायग्नोसिस गरेर अनि बल्ल हामी बहसमा अगाडि बढ्यौँ भने निष्कर्ष सही निस्कन्छ, होइन भने निष्कर्ष के निस्कन्छ? बहस संक्रमणकालीन न्यायको गर्छौँ, नाम संक्रमणकालीनको लिन्छौँ, निष्कर्ष फौजदारी न्यायको निकाल्न खोज्छौँ। न्यायको संक्रमणकालीन न्यायको कुरा गर्छौँ, तर मान्छेलाई अपराधीकरण गर्ने निष्कर्ष, नियत त्यतातिर हामी जान्छौँ। त्यसकारण यो नियत होइन। संक्रमणकालीन न्याय भनेको फौजदारी न्याय होइन। यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने। हजुर देवकोटाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हामी श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। The headliners. ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी द्वन्द्वकालीन घटनामा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि उत्पन्न विवादको सन्दर्भमा माओवादी नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गरिरहेका छौँ। देवकोटाज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, तपाईँहरूसँग सर्वोच्च अदालत नै डराउनु पर्ने हो र तपाईँहरूले जे गरे पनि छुट हुने हो र भन्ने आशयको प्रश्न राख्नु भएको छ। यो त अदालत र हामीलाई नबुझेको प्रश्न भयो। मेरो आग्रह के भने अदालतले राजनीतिक मामलामा ध्यान दिनु हुँदैन, त्यसमा चाहिँ रुचि राख्नु हुँदैन। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायको छुट्टै विधिशास्त्र छ, फौजदारी न्यायको छुट्टै विधिशास्त्र छ। भिन्न विधिशास्त्रका आधारमा भिन्न केसलाई ह्यान्डल गर्नुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। सरोज थापाले बानेश्वरबाट सोध्नु भएको छ, द्वन्द्व पीडित अनि मानवाधिकार समुदाय, अन्तर्राष्ट्रिय समुदायको कुरा चाहिँ सुन्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। बिल्कुल सुन्नुपर्छ। त्यही सुनेकै कारणले यो संक्रमणकालीन न्याय सम्बन्धी संरचनाहरू बनाइयो, ऐन बनाइयो, आयोगहरू बनाइयो, आयोगहरूले काम गरिराखेका छन्। अहिले तिनकै चाहिँ भावनाहरू अनुसार चाहिँ ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढेको छ। सरकारको प्राथमिकतामा त्यही विषय बनेको छ। त्यसो भएको हुनाले यो विषय सुन्दै नसुन्ने भन्ने कुरा होइन, उहाँहरूकै विषय सुन्ने हो। तर उहाँहरूको एउटा नियत चाहिँ के कुरा हो भने यो जनयुद्धलाई अपराधीकरण गर्ने र परिवर्तनलाई उल्ट्याउने नियतको कुरा हो भने त्यो कुरा कसैले भने पनि सुन्न हुँदैन भन्ने हाम्रो भनाइ हो। तपाईँ अब संक्रमणकालीन न्यायसँग सम्बन्धित काममा लामो समयदेखि सक्रिय भएर लाग्नु भएको छ। तपाईँसँग मैले के बुझ्न चाहेँ भने नेपालको संक्रमणकालीन न्यायको कुरा कसरी अगाडि बढ्ला, जुन खालको अलपत्र अवस्थामा हामी पुगेका छौँ। एकदमै राम्रो कुरा गर्नुभयो अनिलले। 2-3टा प्रश्न चाहिँ एकदमै गम्भीर छन्। एउटा यो संक्रमणकालीन न्यायको बारेमा बुझाइको समस्या, दोस्रो नियतको समस्या। मैले भनि नै हालेँ, त्यसलाई धेरै व्याख्या गर्नु परेन। तेस्रो, संक्रमणकालीन न्यायलाई सत्तामा चढ्ने र सत्तामा चढिसकेपछि सत्ता टिकाउने र सत्तामा चढ्न नसकेकाहरूले सत्ता भत्काउने र सत्तामा जाने बहाना बनाउने, यो दुरुपयोग गर्ने हतियार बन्न पुग्यो। तेस्रो कुरा, यो संक्रमणकालीन न्यायको मामला कति बेला उठ्छ भने एउटा औँसी पूर्णिमामा उठ्या जस्तो गरी उठ्छ। कुनै बेला बेसरी अगाडि बढ्छ, कुनै बेला यो चाहिँ सुत्छ।
त्यो कुरा के हो भने राजनीतिक हिसाबले आफ्नो उद्देश्य परिपूर्ति गर्ने सोरेक नपरेको बेला यो विषयवस्तु उठ्छ। जति बेला सत्ताको हालिमुहाली गर्ने ठाउँमा आफू भइन्छ त्यो बेला यो विषयवस्तु उठ्दैन। खास गरी अन्तर्राष्ट्रिय समुदायहरू, नागरिक समाजहरू, पीडितहरू जो भन्नुभयो उहाँहरू पनि एउटा आफू अनुकूलको वातावरण बनेको बेला उहाँहरू चुप लागेर चाहिँ बस्नुहुन्छ। आफू प्रतिकूल भयो कि भन्ने अवस्था बन्यो भने ल अब चाहिँ यो विषयमा चाहिँ आन्दोलन उठाउनुपर्छ, यो विषयमा माग राख्नुपर्छ, मुद्दा राख्नुपर्छ भन्ने कुरा उठ्छ। तेस्रो कुरा यो। चौथो कुरा पनि के हो भने सर्वोच्च अदालतमा रिट निवेदनहरू बर्गेल्ती अगाडि बढिराखेका छन्, दर्ता भइराखेका छन्, नभएका होइन। तर ती सर्वोच्च अदालतले पनि मौसम हेरेर, याम हेरेर, परिस्थिति हेरेर कुन विषयलाई चाहिँ झिक्ने र चाहिँ हेर्ने, सुनवाई गर्ने, आदेश गर्ने, कुन विषयलाई चाहिँ थाती राख्ने भन्ने कुरा दुर्भाग्यवश हाम्रो सर्वोच्च अदालत पनि त्यतातिर चाहिँ उद्धत भएको बेला बेलाका घटनाक्रम। तपाईँले भन्नुभयो नि यो घरेलु मामिलाको अनुकूलता अथवा प्रतिकूलता हेर्ने शक्तिमा चाहिँ फर्किने वा नफर्किने सन्दर्भसम्म पनि सङ्क्रमणकालीन न्याय जोडिएको छ भनेर भन्नुभयो। त्यो अनुकूलता भनेको भू राजनीतिको आयतनसँग पनि जोडिन्छ? मेरो विचारमा यो भू राजनीतिको आयतनसँग त्यति धेरै जोडिँदैन। यो घरेलु राजनीतिमै बढी जोडिन्छ। घरेलु राजनीतिमा सत्ता स्वार्थ मिल्दासम्म यो मामलाहरू शान्ति प्रक्रियाको मामला बन्छ, परिवर्तनको चाहिँ मामला बन्छ। जब सत्ता स्वार्थमा चाहिँ गडबडी पैदा हुन्छ अनि त्यसपछि यो मामला चाहिँ अपराधीकरण बन्छ र यो मामलालाई चाहिँ सत्ताको बार्गेनिङ गर्ने हतियारको रूपमा बन्छ। आजसम्म बनिआएको पनि यही हो र अहिले पनि ठ्याक्कै राष्ट्रपतिको चुनाव हुँदैछ, त्यसपछि सत्ता समीकरणहरू चाहिँ बदलिने, फेरिने यो प्रक्रिया छँदैछ। यही बेलामा यो जनयुद्धको नायकलाई मोरल डाउन गर्न सकियो भने र जनयुद्धलाई अपराधीकरण गर्न सकियो भने यो सत्ताको फेरबदलमा, सत्ताको जोड घटाउमा तलमाथि पार्न सकिन्छ र आफ्नो हातमाथि पार्न सकिन्छ भन्ने घरेलु राजनीतिको एउटा प्रवृत्ति हावी छ। त्यसको परिणाम अहिले देखिराखेको छ भन्ने लाग्छ र त्यसलाई प्रयोग गर्नका निम्ति, अझ दुरुपयोग गर्नका निम्ति पीडितहरू त बिचरा आफ्नो ठाउँमा पीडा चाहिँ भोगेर बसिरहनु भएको छ। पीडितहरूका नाममा उद्योग खोल्नेहरूले यो धन्दालाई अगाडि बढाइराखेका छन्। त्यसकारण चाहिँ यो पीडितहरूको मामला भन्दा पनि पीडितहरूको नाममा धन्दा खोल्नेहरूले आफूलाई प्रयोग गरेर, सत्ताको प्रयोग वा दुरुपयोग गरेर राजनीतिक स्वार्थको प्रतिकूल र अनुकूलन हुने गरी माहौलहरू अगाडि बढाउने गर्छन्। दुर्भाग्यवश यस्तो माहौलमा सर्वोच्च अदालत पनि बेला बखत तानिने गर्छ, किनभने सर्वोच्च अदालतका केही पात्रहरूलाई या त दाम कमाउनु पर्छ या त नाम कमाउनु पर्छ भन्ने चिन्तनले घर गरेको। सम्मानित सर्वोच्च अदालत प्रति त्यति धेरै नकारात्मक टिप्पणी पनि नगरौँ होला। समय अभावका कारण मैले कार्यक्रमलाई बिट मार्नुपर्ने बेला भएको छ। आगामी दिनमा पनि हामी यो सङ्क्रमणकालीन न्याय अनि शान्ति प्रक्रियाका विषयहरूमा बहस गर्ने नै छौँ। आजका लागि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो सर्वोच्च अदालतप्रतिको नकारात्मक टिप्पणी होइन, यसलाई सदुपयोग गरौँ भन्ने मेरो राय हो। श्रोता, कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने बेला भएको छ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र जीवन भट्टराई अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते। नमस्कार, म गीता पाण्डे र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईँ यसै समयमा काठमाडौँ सहित विभिन्न जिल्लाहरूको स्थानीय एफएमबाट सुन्न सक्नुहुन्छ। साथै कान्तिपुर एफएमबाट हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म र नेपाल रेड क्रस सोसाइटीको वेबसाइटमा यो कार्यक्रम जुनसुकै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा बिरामीलाई उपलब्ध गराइने रगत तथा रक्ततत्त्वको सेवा शुल्कका बारेमा जनसाधारणमा बढिरहेको जिज्ञासाका सन्दर्भमा नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक दिव्यराज पौडेलसँग गरिएको कुराकानी। एकदमै स्पष्ट हुनुपर्ने के छ भने नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा र यसका प्रादेशिक सेवाहरू, जिल्ला स्तरीय सेवाहरू र आकस्मिक सेवाहरू, ती सबै सेवाहरू नेपाल सरकारले तोकेको मापदण्ड र नीति बमोजिम सञ्चालन हुन्छन्। हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा आत्महत्या रोकथामका लागि वरिष्ठ मनोचिकित्सक डाक्टर वासुदेव कार्कीले दिनुभएको सुझाव। आत्महत्या गर्ने प्राय व्यक्तिहरूले चाहिँ किनकि उहाँहरूको विचारबाट व्यवहारबाट केही संकेतहरू छुटिरहेको हुन्छ भनेर भनिन्छ र रेड क्रस समाचार प्रस्तुत गर्नेछौँ। नेपाल रेड क्रस सोसाइटीले नेपाल सरकारका निकायहरूसँगको समन्वयमा देशैभर रगत तथा रक्ततत्त्वको सहज व्यवस्थापनका लागि पहल गरिरहेको छ। बिरामीलाई रगत उपलब्ध गराउने क्रममा रक्त सञ्चार केन्द्रबाट ब्लड ब्याग, विभिन्न प्राविधिक परीक्षण लगायत सेवा शुल्क लिने गरिन्छ। यसरी लिने शुल्कका विषयमा जनसाधारणमा बढिरहेको जिज्ञासाका सन्दर्भमा नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक दिव्यराज पौडेलसँग आजको कार्यक्रममा हामीले कुराकानी गरेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। रगत तथा रक्ततत्त्व व्यवस्थापनको अवस्था देशैभर कस्तो छ? आजको कुराकानी यहीँबाट थालनी गरौँ न। अहिले मौसमका हिसाबले पनि राष्ट्रिय हिसाबले पनि देशको अवस्था सामान्य छ, उत्साहजनक छ। अनि यस्तो अवस्थामा रगतको व्यवस्थापन पनि देशभरि उत्साहजनक रूपले राम्रो तरिकाले अगाडि बढिरहेको छ। र यसको मूल कारण भनेको युवाहरूले, समुदायका व्यक्तित्वहरूले रक्तदान गरिराख्नु भएको छ र सहयोग पनि प्राप्त भइरहेको छ र निरन्तर हाम्रो रक्तदान उत्प्रेरणा गतिविधिहरू पनि सञ्चालन भइरहेकै छ। हामीलाई देशभरिमा दैनिक 1200 युनिट जति रगत आवश्यक पर्छ र त्यो भनेको उपचारमा आउने बिरामीहरूको संख्यासँग निर्भर हुन्छ। यो औसत हो। 300-350 जति दैनिक रूपले सङ्कलन भयो भने केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँको लागि त्यो पर्याप्त हुन्छ। हजुर, तपाईहरू अर्थात् केन्द्रीय रक्त सञ्चार तथा स्वयंसेवी रक्तदाताहरू बिरामीलाई निशुल्क रगत तथा रक्ततत्त्व उपलब्ध गराउने अभियानमा निरन्तर हुनुहुन्छ। यो अभियान कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न। एकदमै सान्दर्भिक प्रश्न हो। हामीले सुलभतालाई सबैभन्दा प्रमुख विषय बनाएर अगाडि बढेका छौँ। जसरी गुणस्तर र मर्यादित सेवा पनि साथसाथै छ र भनेको बेलामा पाइयोस् र खास गरेर विपन्न मानिसहरूले निशुल्क अथवा चाहिँ सब्सिडाइज रेटमा पाउन् भन्ने हाम्रो अभियान हो। यो अभियान हामीले गत 2 वर्षदेखि निरन्तर अगाडि बढाएका छौँ र यसले राम्रो फल दिएको छ। जस्तो यहाँलाई थाहा छ होला, गण्डकी प्रदेशभरि सबै अस्पतालहरूमा त्यहाँका बासिन्दाहरूले निशुल्क रगत पाउँछन्। त्यस्तै गरेर बागमती प्रदेश, लुम्बिनी प्रदेशका सर्टेन हस्पिटलहरू तोकिएको छ। ती तोकिएका अस्पतालहरूबाट मानिसहरूले, ती क्षेत्रका बासिन्दाहरूले निशुल्क रगत पाउँछन्। तर ती विपन्न हुनुपर्ने एउटा शर्त छ। त्यो विपन्नताको लागि एउटा फारम भर्नुपर्छ। यदि म विपन्न हो भनेदेखि मैले चाहिँ त्यो फारम भर्नुपर्ने हुन्छ। त्यसले कभर नगरेका विषयवस्तुहरूलाई अथवा चाहिँ बासिन्दाहरूलाई स्थानीय पालिकाहरूले निशुल्क गर्ने अभियान चाहिँ देशैभरि चलेको छ। त्यो पश्चिम कञ्चनपुरदेखि पूर्व झापादेखि लिएर यो मध्य सबै स्थानहरूमा छ। काठमाडौँकै कुरा गर्ने, उपत्यकाको कुरा गर्ने हो भने भक्तपुरमा सबै पालिकाहरूले निशुल्क गर्ने र त्यसको शोध भर्ना चाहिँ पालिकाको कोषबाट गर्ने भनेर भनेको छ। त्यस्तै गरेर काठमाडौँमा पनि यो अभियान सञ्चालन भइरहेको छ। हाम्रो यो अपिल हो कि अब सबैतिर यो अभियान भयो भने एउटा सुलभताको लागि सुनिश्चितता हुनेछ। हजुर, यो अभियान त अगाडि बढिरहेको छ, यहाँले पहल गरिरहनु भएको छ होइन। अब प्रदेश अनि पालिकाहरूले सहयोग हुनेले त निशुल्क पाउनुहुन्छ, तर अब जहाँ अब सहयोग प्राप्त भएको छैन ती स्थानमा त रगतको लागि जुन आवश्यक पर्ने शुल्कहरू छ त्यो त दिनुपर्ने देखिन्छ। यसले अलि एकरूपता भएन। एकरूपताका लागि के पहल छ त? यो अहिलेसम्म भएको एउटा पहिलो र सकारात्मक स्टेप हो। यहाँले भन्नुभयो जस्तै सबै मानिसहरूलाई त्यसमा अटाउनको लागि हामीले पहल गरेको भनेको अब संघीय सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भनेर हामीले त्यसमा ध्यान आकर्षण गराएका छौँ भने एकातिर। अर्कोतिर यो एकै ठाउँबाट गर्दाखेरि व्यवहार बढ्ने भएको हुनाले सबै प्रदेश र पालिकाहरूले निश्चित बजेट रकम त्यसमा छुट्याइदियो भने सहजता हुन्छ। तर अब सेवाको दिगोपनको लागि केही शुल्कहरू त आवश्यक पर्ने होला, तर त्यो एकदमै न्यून शुल्कमा पाइने व्यवस्था गर्नुको लागि र विपन्नहरूलाई लक्षित गरेको, पछाडि परेकाहरूलाई लक्षित गरेको, आय कम हुनेलाई लक्षित गरेको एउटा सुनिश्चित हुने गरी एउटा मापदण्डकै रूपले अगाडि बढाउनु पर्छ भन्ने
तरिकाले हामीले सोचिरहेका छौँ र यो विषयमा हामी सम्बन्धित निकायहरूसँग